नमस्ते, जय मसी सबैजनालाई। आजको ब्लग चाहिँ अलि भिन्दै हुन्छ, किनभने हामी फ्यामिली भएर चाहिँ बाफ भन्ने ठाउँमा हामी जाँदैछौँ। छोरी ज्वाइँहरूलाई भेट्न आएको थियो। अनि आज चाहिँ युकेको वेदर हेर्नुहोस् त कस्तो छ। आजको दिन त ल पानी परिरहेछ, तर पनि डजन्ट म्याटर है। भए पनि हामी चाहिँ एकछिन डुल्न जाने प्लान गरेको, सायद उतातिर अलि पानी रहेको छ कि थाहा छैन, हेरौँ है। आज चाहिँ बाथ एकदम पुरानो सिटी हो, लन्डनबाट चाहिँ 160 किलोमिटर टाढा हो। अनि अर्को मेजर अर्को सिटी चाहिँ ब्रिस्टल भन्ने ठाउँ हो, ब्रिस्टलबाट चाहिँ 16 किलोमिटर टाढा छ। अनि हामी बाथमा जाँदैछौँ आज। सो आज तपाईँलाई बाथको सबै दोकानदेखि अनि त्यो भित्र त्यो बाथ भन्नेको त्यसको स्पेसल पुरानो रोमन बाथहरू पनि छ त्यहाँ। हामी फ्यामिली भएर त्यहाँ जाँदैछौँ। दुईटा एडल्ट दुईटा चाइल्डको लागि चाहिँ विक डेजमा चाहिँ 65 पाउँदैन, अनि सिनियर सिटिजनको चाहिँ विक डेजमा चाहिँ 23 पाउँदैन। राम्रै हो त्यतिको। हामी टिकट अगाडि बुक गरेको छौँ। हामी आमा अनि रिया एक्सल अनि जाँदैछौँ आज। त्यस छोरीको घरदेखि चाहिँ कति भाडा, कति किलोमिटर? ब्रिस्टलदेखि 16 किलोमिटर हो। झन्डै त्यस्तै त्यस्तै होला छोरीकोबाट, तर अब फर्स्ट टाइम हो। मेरो भाइ पनि पहिला बाथ युनिभर्सिटी पढेको थियो, अनि मैले भाइलाई पनि भेट्न गएको थियो, तर म कहिले पनि यो अखा रोमन बाथमा कहिले छिरेको थिएन। आज फर्स्ट टाइम मेरो लागि पनि हो। अनि तपाईँहरूलाई पनि अलिकति हिस्ट्री इतिहास देखाउनु मन लागेको। युकेमा आएर चाहिँ 1 मिलियन भिजिटर हुँदो रहेछ त्यो ठाउँमा, नि वर्षमा 1 मिलियन भिजिटरहरू आउँदो रहेछ। यो एउटा मेन एट्र्याक्सन रहेछ यो युके देशको, तर क्यामेरा लाउन छिर दिन्छ कि दिँदैन, वी हेभ टु सी है। होपफुली फिङ्गर्स क्रस्ड हामीलाई जान दिन्छ होला क्यामेरासँग। ओके, हेर्दै गर्नुहोस् ल। हुन्छ, यो त नेपालको जस्तो बाटोलाई है, एकदम घुम्ती घुम्ती रहेछ है। हामी माथि माथि भेरेटा जस्तो गएको हो नि, तर वेदर पनि आज चाहिँ धुम्म धुम्म छ, पानी परिरहेको छ। युकेमा जाडो नजाला जस्तो छ यसपालि। पुरानो पुरानो बिल्डिङ छ, मैले पढ्दै थियो बाथमा चाहिँ 5,000 बिल्डिङहरू चाहिँ लिस्टेड बिल्डिङ भनिन्छ। त्यो बिल्डिङहरूलाई चाहिँ उनीहरूले भत्काउन पाउँदैन, प्रिजर्भ गर्नुपर्छ, राम्रोसित राख्नुपर्छ। अनि 5,000 बिल्डिङ रहेछ प्रायः जस्तो, कति एकदम पुरानो पुरानो ढुङ्गाबाट बनाएको। युकेमा लिस्टेड बिल्डिङ चाहिँ त्यसलाई चाहिँ युकन केही पनि तपाईँहरू गर्नु सक्दैन होइन, किनभने त्यो चाहिँ त्यसलाई चेन्ज गर्नु, त्यसलाई यता ड्रिल गर्नु, यता उस गर्नु केही गर्नु सक्दैन, कानुन लाग्छ तपाईँलाई, एकदम कडा हुन्छ। यो चाहिँ यो त्यही त प्रिजर्भ गर्नलाई। अब यो कापाकतिर पोस्टकोडमा तपाईँहरूलाई दिन्छु। हामी चाहिँ कापाकतिर बस्दैछौँ, ठुलो कापाक रहेछ, यहाँ स्पेस पाउँछ होला सायद, बिजी रहेछ यो ठाउँ है। पोस्टकोडमा चाहिँ तपाईँहरूलाई बताउँछु। एक्सल के किन्ने बाबा, के किन्ने तिमीले, हो के किन्ने? नकिन्नु तपाईँले डक्टर, ल यसो यसो नकिन्नु के, किन स्विट किनेको? ऊ नातिनीहरूलाई किनिदिनु भयो, नातिनी नातिनीहरूलाई ल ल किनिदिनु नि दा ल। कसको लागि किनेको मिठाई? छोरीको लागि, छोरी र नानीले कति धेरै मिठाई, नानीको स्वर्ग जस्तै छ यो ठाउँ त, स्विट हेभन होइन। 299 हो, यहाँ दाँत पनि हेर्न, दाँत चाहियो भने स्वास दाँत चाहिन्छ,
तिमीलाई चाहिँ चाहिन्छ दाँत नयाँ दाँत चाहिएको हेर त काँचेको दाँत जस्तो दिएको है भाइको बोजूहरूलाई त दाँत यसरी राख त त्यसरी चाहिएको लाउनु पर्छ होला काँचेको दाँत कस्तो दिएको है दिएलाई अनि सबै लगिदिने हो दाँत अन्डा फल्स बनाउने दोकान रहेछ है सुभाष फल्स फर्स्टको फसल रहेछ ल यो रोमन बाथको छेउमा हामी आइपुग्यो सिन त राम्रो छ कस्तो मजाको देखेको है बाथ चाहिँ हेर्नुहोस् पुरानो भएर नि यसको बिल्डिङहरू यसै रोमन बाथको हामी क्युमा लाग्नुपर्छ होला अनि भित्र छिर्नुपर्छ मलाई यही मनपर्छ बाथको चाहिँ बिल्डिङहरू थुप्रै मान्छे आमा लन्डन जस्तो लाग्यो है मलाई एक किसिमले नि हेर्नुहोस् त पम्प रुम यहीँबाट छिर्ने रहेछ र अलिक माथि जानुपर्छ हामी यहाँ मान्छे बिहा गर्छ क्या यहाँ थाहा छैन अब तपाईँहरू पनि आउनु सक्छ यो ठाउँमा तपाईँहरूको परिवारलाई ल्याएर झन्डै प्रभु धन्यवाद प्रार्थना चाहिँ रोक प्रार्थना गरेर चाहिँ पानी रहोस् भनेर अनि पानी पनि रहेको छ अलिकति घाम त लागेको छैन तर पानी परेको छैन सय राम्रै भयो अलिकति ओभर गरम भन्दा पानी नपरेको ठिक छ र फ्यामिलीसँग डुल्नलाई सजिलो छैन नि सबैलाई खुसी पार्नलाई कहाँ कहाँ जाने के गर्ने यहाँ पनि हेर्नु न यहाँ पनि कति छ जस्तै रहेछ त यहाँ पुरानो त पुरानो कफी ठाउँहरू थुप्रै रहेछ तपाईँलाई कस्तो लाग्छ तपाईँले भनिदिनु होला यहाँ तपाईँ पनि आएको छ कि छैन तपाईँको फर्स्ट टाइम होला बाथ हेर्ने ल आमामामा हेर्नुहोस् त माथि ओहो ओ दामी एन्ट्रेन्स यहाँ देखाउनु सरलबाट देखाउँ भनेको हेर्नुहोस् त यो चाहिँ रोमन बाथ हामी आइपुग्यो अब यो एकदम पुरानो छ यहाँको इतिहास हिस्ट्री उनीहरूले एउटा बोली दिँदो रहेछ सुन्नलाई अनि नानीले पनि सुन्दैछ अनि उनीहरूले एउटा आक्सु इन्डिया एउटा दिस यो पनि पाउँछ है ओ यु बी इन्ट्रेस्टिङ व्हाट इज इट से फ्याक्ट अबाउट द बर्थ टिप ऑन यो कैन यू टेक वन अफ दिस फॉर मी प्लीज प्लीज टेक वन एन्ड यु गॉट टु फाइन्ड द थिंग यु फ्रॉम किके कुद्नु पर्ने रहेछ फाइन्ड आउट एन्ड टेक इट व्हेन यु सी इट यु टेक इट यु भेटायो भने टिक गर्ने त्यसलाई लैजाउ न यो Yeah, take one. Be good. My teacher is... Zani, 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 Zani. Axel, the pocket tourist is there, Kenny. Pocket tourist is there. Let's jump. Let me stop this and jump.
यो रोमन बाथ घुम्न जाउँ। यो एकदम पुरानो, यो चाहिँ पहिला यो रोमन बाथ त रोमन सेन्ट्रिक रोमन्सहरू युके आएको बेलामा यो पहिला यो रोमन बाथ चाहिँ उनीहरूले चलाएको थियो। हेर्नु, हामी हेर्न जाउँ न यहाँ माथिबाट। हेर्नुहोस्, यो चाहिँ कुवा, यो चाहिँ कुवाबाट भएको कारणले चाहिँ यहाँ यो ठाउँ बनाएको हो, किनभने कुवा थियो भनेर। अनि पुरानोको समयमा मान्छेहरू आउँथ्यो, नुहाउन आउँथ्यो, तर यहाँ पनि एउटा खेल्टिक राजाको चाहिँ छोराले चाहिँ कुष्ठ रोग लागेको थियो उसलाई, अनि ऊ चाहिँ निको भयो, यहाँ आएर निको भएर, पानीले निको भएर कारणले चाहिँ यहाँ मान्छे पनि आउँथ्यो। त्यो पौडीमा पसेर चाहिँ ऊ चाहिँ निको, ऊ चाहिँ निको भयो भन्दैछु त मैले। अनि त्यही भएर चाहिँ यो फेमस पनि हो, किनभने मान्छे यहाँ आउँछ, कति मान्छेले यो पानी चाहिँ चलाउँदाखेरि चाहिँ निको हुन्छ कि भनेर उनीहरूले विश्वास गर्दो रहेछ, होइन? यो चाहिँ पहिला पुरानोको समयमा रोमनको पालोमा। र एक्चुअली यहाँ के भेटाएको छ ल, भेटाएको थियो? ओ यस, रोमन बाथ भेटायो। क्युट क्युट क्युट, ठिक गर। अरू चिज पनि खोजौँ न, एकदम पुरानो छ। तर यो पहिला पुरा पुरेको थियो अरे नि त, पुरेर चाहिँ फेरि उनीहरूले खनेर भेटाएर 2 वर्ष लाग्यो यो बनाउनलाई। यो ठाउँ सबै ओरिजिनलतिर बनाउन कोसिस गरे उनीहरूले। अनि यो चाहिँ 5.5 मिलियन पाउन्ड्स लाग्यो अरे यो सबै ठाउँ बनाउनको लागि, सबै ओरिजिनल जस्तो बनाउन खोज्दै थियो उनीहरूले, होइन? अनि यो चाहिँ 5.5 मिलियन लाग्यो अरे, अनि 2 वर्ष चाहिँ लाग्यो अरे यो सबै एक्सकभेट गर्नु लागि। 1.6 मिटर छ अरे यसको गहिरो, 1.6 मिटर अरे। हामी पनि तल जान सक्छ यसको छेउमा, नजिकबाट माथिबाट यहाँ तपाईँले हामीले देखाएको। सो एकदम फेमस हो यो, 1 मिलियन मान्छेहरू आउँछ यो युकेमा, एकदम टुरिस्ट एट्र्याक्सन ठाउँ हो यो, अनि मान्छेले हेर्न आउँछ। केबाट आउँछ अरे? लेट पाइप, त्यो पानी त्यहाँ आउँछ, त त्यही भएर मान्छेले चाहिँ यो यहाँ चाहिँ गाउने गाउँछ गर्दैन। अनि कस्तो लाग्छ यो बाथ एरियामा आयो भने यो घुम्ने एकदम राम्रो कुरा हो? चर्च जस्तो एबी भन्छ, चर्च भन्दा ठुलो कथिड्रल होइन, तर एबी भनिन्छ अनि इङ्ग्लिस नेपाली बुहारी। हाम्रो नेपालीहरू जस्तै फ्यामिलीहरू भिजिट आयो भने चाहिँ आई थिङ्क राइट प्लेस टु, यो घुम्नुको लागि एकदम ठिक ठाउँ हो, यहाँनिर आउनुलाई ठिक ठाउँ हो। एकदम तपाईँले नानीलाई पनि ल्याउनु मिल्छ यहाँ, नानीहरूले एउटा अघि एक्सले पनि लिएको थियो, एउटा कागज पनि रहेछ, नानीहरूले के के चिज बुझ्न सक्छ, नानीहरूले रोमन हिस्ट्री सक्छ, एउटा हिस्ट्रीको बारेमा, किनभने स्कुलमा पनि उनीहरूलाई रोमनको विषय बेसी खुवाउँछ नि त, अनि यहाँ आएर साँच्चैको देख्न पाउँछ कस्तो थियो यो साँच्चैको ठाउँ हो, होइन? अब किताबमा मात्रै पढेर होइन, साँच्चैको हेर्न पायो भने उनीहरूलाई झन् उनीहरूको होइन उनीहरूले बिर्सिन सक्दैन त्यो कुराहरू, पछि पनि काम लाग्छ उनीहरूको, पछि टेस्टमा आयो भने एक्सलले भन्न सक्छ म चाहिँ आई पिन हे सिन्स रोमन पनि, होइन? टिचर पनि लानु कि बात गर्नुहोस् होइन, हो कि होइन? तिम्रो टिचरलाई गएर भन्छ यस हिटल रोमन्स, तिमीले गऱ्यो नि, सिक्यो नि, यहाँ स्कुलमा पनि एउटा रोमन डे पनि गऱ्यो या। अनि यो बाँसमा चाहिँ मैले पनि के बुझेको थिएँ भने मान्छे चाहिँ यहाँ खाना खानलाई पनि आउँदो रहेछ, डुल्न, कुरा गर्न, होइन? अनि मान्छेले चाहिँ भेला भएर चाहिँ साथीहरूसँग यहाँ आउँदो रहेछ नि त, एउटा सोसल पनि रहेछ यो बाँस पहिलाको रोमनको समयमा।
कलको दुईवटा आएर पानी हल्लाइदिन्छु अघि थापा हुँदा अघि भित्र पर्छ त्यो निकाल्छु पछाडि जानु चाहिँ मैले पछाडि भित्र पर्छ त्यसै कारणले 38 वर्षसम्म 38 वर्षसम्म मिलाएर राखेर चाहिँ उनीहरूले त्यहाँ कस्तो देखिन्छ साँच्चैको लागि पहिलाको बेलामा कस्तो थियो भनेर अगाडि लेखौँ न यहाँ टेम्पलको माथिको बिचको हिस्सा पिस चलाएर चाहिँ फेरि रुपाको पिस हो यसमाथि उनीहरूले चाहिँ कस्तो थियो होला भनेर कल्पना गरेर चाहिँ भिडियो गरेको भिडियो देखाउँछ यहाँ माथि अहिले छु बस्नु होइन यो भेटाको पिसहरू त्यस्तो थियो फोटोबाट मिलाएर चाहिँ कल्पना गरेर चाहिँ साँच्चैको बेलामा कस्तो थियो होला देखाउन खोजेको राम्रो हो नि कस्तो लाग्दैछ किनभने यस्तो ठाउँमा हामी त्यति आउँदैन हेर न कलरहरू पनि कस्तो थियो कसले पार्यो कसले पार्यो ए यो चाहिँ हेर तिमीलाई भन है तर पानी गनाएको रहेछ होइन के गनायो ए यो कुवा हो यो द्यास्तो कुवा द्यास वाइ इट्स लाइक त्यही भएर ए हाम्रो यस्तो पानी बग्दो रहेछ होइन यस्तो यस्तो गरेर यस्तो उस थियो भने थाहा थिएन होइन होइन म नि पछि निकै टाइम लाग्दो रहेछ किन्नलाई अब आज अलिकति हामी माथि देखाउन पायो तर तपाईँहरू आफै आएर हेर्नु आफै आएर हेर्नुहोस् होइन यो चाहिँ एउटा नानीहरूको पनि छुट्टुको रहेछ यस एक दिनको लागि फ्यामिली फ्यामिलीको लागि चाहिँ राम्रो होइन अहिले बाहिर गएर हेर्नु होइन एकदमै त्यस पानी परेर पनि भित्र डुल्ने ठाउँ रहेछ यो पनि साँच्चै तपाईँहरूले अलिक इन्ट्रेस्टिङ भयो होला यो ब्लग चाहिँ डिफ्रेन्ट भयो होला सधैँ एउटै खाले एउटै किसिमको नबनाउनु भनेर तपाईँलाई अर्कै ठाउँमा लगेर देखाउनु मन लाग्छ अहिले नै वार्निङ दिन्छु हामी चाहिँ अलिकति लामो हुन्छ होला माफ गर्नुहोस् होला तर पनि तपाईँले एउटा हिस्ट्री इतिहास यो पहिला रोमन पालामा कस्तो थियो युकेमा पनि अहिले रहेर चाहिँ देख्न पाउँदो रहेछ अनि आमालाई पनि हामीले ल्याउन पायौँ आज त्यो चाहिँ विशेष गरेर राम्रो खुसी हो किनभने सधैँ आमा हामीसँग चाहँदैन एक दुई दिनको लागि छुट्टीमा पनि आउँछ मलाई चाहिँ एकदम आनन्द भइरहेछ किनभने अब बुढी मान्छे भए पनि कता कता घुम्न जान पायो युकेमा पनि यत्रो वर्ष बसेर पनि हामी त्यो कता ठाउँमा आएको थिएन नि त दोकान पानी सुने त तातो पानीको हो यो अनि मान्छे अलिकति यहाँ त्यस्तो लगाएको छ होइन अनि यो चाहिँ कस्तो यो पहिला चाहिँ के थियो यो यसको बिलिप चाहिँ यसको विश्वास चाहिँ के थियो होला मान्छेले यहाँ आएर नुहायो भने उनीहरू हुन्छ कि भनेर रोगहरू होइन बिरामीहरू जाति हुन्छ कि भनेर पनि आउँदो रहेछ यो पानी चलाउँदो रहेछ तर आज पनि हेरौँ स्टिल यो हाम्रो मुनि हाम्रो के भने पृथ्वीको मुनिबाट चाहिँ पानी आएको यो ठाउँ बनाएको रहेछ अनि कस्तो कस्तो बाफ उडेको होइन तातो पानी रुचिसो पानी तातो पानी होइन पौडी पौडी है
यस सो मान्छेले चाहिँ तातोबाट यहाँ चिसोमा आउँदो रहेछ यो चाहिँ चिसो पुल रहेछ यो चाहिँ छोरा मान्छेहरूको होला होइन सायद हट वाटर के उम्लिँदैछ त नि त्यो उम्रेको चाहिँ तलबाट पानीको ऊ आएको उम्रेको पानी यस्तो नि त्यही उम्रेको पानी तातो हुन्छ सङ्ग्रो छ त पानी त होइन यता चाहिँ आउन दिँदैन रहेछ होइन इङ्ग्लिस नेपाली बोरी यु नो ट्राई पानी पानी खाने हो सबैजना पानी टेस्ट हो कस्तो छ कस्तो छ कस्तो आमा कस्तो लाग्यो तपाईँलाई आमा यो पानी अक्का त्यो मधेसमा ए गरेर आउँछ म ट्राई गर्छु म ट्राई गर्छु मेरो पालो है मेरो पालो हजुर हजुर It's a hot water. No, I used to. Oh. I like it. Sure, but I know it's I know this yo Nepal ma tube bada aako pani jasto. Yo dumkal acha yo tube ke ta. Yesari chang chang. Mato mato chai. No, it's Uncle baba baba it tastes like तिमीले भन त लो र कस्तो अनि अलमोस्ट एन्ड होइन यहाँ के हो देख्दैन नामसित खेलाउने कुरा कबड्डी सी कति चिज यहाँ गिफ्ट सपमा रहेछ झोला आमाले झोला हेर्दैछ गिफ्ट सपमा के हो रियाले के देख्यो टेडी बेयरहरू के रहेछ गिफ्ट सपमा सामानहरू त के राखेको रहेछ लुगाहरू कपी गरेर चाहिँ ढुङ्गा खुट्टाको त्यो तपाईँको छाला खुट्टाको छाला निकाल्न है त्यो पनि रहेछ सुनहरू पनि रहेछ साँच्चैको सुन होइन है साँच्चैको सुन होइन चार पाउन्ड आमा यत्रो ठुलोलाई चार पाउन्ड रहेछ लो हे मान्छेदेखि के सजाउन मन लाग्छ मान्छेलाई होइन कपहरू कप चाहिँ मन पऱ्यो मलाई एउटा सुबनेर चाहिँ कप ठिक छ बरु है पछि चाहिँ काम लाग्छ घरमा गएर चिया खान पनि मिल्ने ओहो फज पनि रहेछ कति धेरै चिज रहेछ अब सबै त देखाउन सकिँदैन मैले मान्छेले देखेँ भने मार्छ होला मलाई यहाँ खास खिच्न पाउँदैन होला तर पनि मैले खिचिरहेको छु ल होइन त राम्रो ठाउँमा आएको छ मजाले घुम्न पायौँ हामीले हात्तीहरू पनि हात्ती यहाँ चाहिँ रोमन भएको बुक पनि किन्न पाउँदो रहेछ टिकट बुक किन्न पाउँदो रहेछ पुरानो चिजहरू एउटा रोमनको समयको मैले बनाएर कपी गरेको बुकहरू पनि रहेछ अनि बाघको टिटाउ झोला टिटाउलहरू पनि रहेछ अझै बाघको मग हुन्छ
आज हाम्रो बाथको पसलको यहाँ राख्नु पर्ला है. मान्छेले मलाई हेरिरहेछ के गर्दै होला. यहाँ मान्छेले सामान चोर्छ भन्ने सेक्युरिटी गार्ड पनि कतिराखेको रहेछ यो पसलमा. र नानीहरूले के किन्न आँट्यो कि सबैजना भागेर मलाई एक्लै छोड्यो जस्तै छ है यहाँ. ल हुन्छ, हेर्दै गरौँ है हाम्रो आजको स्पेसल मार्केटमा चिर्न आँटेको हो हामी. ल हेर्नुहोस् त, लुगाहरू नेपालको जस्तो लाग्यो कति चिज चाहिँ हाफ प्राइस मार्केट. सोलहरू पनि रहेछ त आमा, नेपालको जस्तो हेर्नु नि त, यस्तो सोलहरू रहेछ. दोकान मालाहरू मान्छेले बनाएको टोपीहरू. हिँडेर कता गयो गयो मालाहरू. यहाँ पनि छ नि आमा मालाहरू, कति धेरै मालाहरू. पसलभरि माला यस्तो पुरानो है, पुरानो मार्केटहरू. यस्तोमा मजा आउँछ है. कहाँ गए गए यिनीहरू, कता भाग्यो, के किन्न आँट्यो होला. छिटो छिटो भेटाउनुपर्छ, यहाँ चिजको बास्नु पनि आयो. हो मिस्टर लिम्बू, के किन्न आँट्यो हौ. फादर्स डे साँच्चै आउँदैछ हौ. फादर्स डे के चाहेछ हौ, के चाहेछ मिस्टर लिम्बू. नानीहरू कता हरायो. ओ बेल्टहरू पनि, बाइबलहरू बुक रहेछ, बुक जर्नल हुने, यो रेडिमेड बुक रहेछ, स्केच बुक, स्केच बुक हुने. झोला पनि रहेछ लेदरको, राम्रो रहेछ है पसल, लेदरको रहेछ. चिज, मैले चिजको बास्ना आएको थियो, चिज नहेर है, नहेर लिएर खानु हुँदैन. पर बत्तीको सप पनि रहेछ. कहाँ गयो रिया, जाउँ न कता, यता जाउँ न. ल हेर्नुहोस् त, झन्डाहरू कति देशको रहेछ, नेपालको छैन होला है. देखिनँ त नेपालको मैले. यहाँ त आजकल त कतिवटा दोकान त मान्छेहरू बाहिर फ्यान्सी स्टोरमा जान्छ. यो त पहिला पहिला पुरानो दोकानमा सबै चिज बेच्ने खाले नि, घरमा चाहिने कुराहरू. यस्तो चिज पहिला युकेमा हुन्थ्यो नि, यस्तो मार्केटमा आउँथ्यो मान्छेहरू. यो चाहिँ दामी छ यो पसल चाहिँ, हेर्नु त. वा पुरा ल्याम्पहरू, ल्यान्टनहरू. राम्रो लाग्यो मलाई. हेर्नु न यहाँ कतिवटा ल्यान्टनहरू. यो मोरक्को देशकै कहाँ देशको होला यो सामानहरू. यहाँको बोलहरू, प्लेटहरू राम्रो ठाउँ रहेछ. अगायो भयो मिठाई, कति चाहियो मिठाई, के के भेटायो. म त्यहाँ हेरिसक्यो, यो राम्रो छ है यो दोकान. बत्तीहरू पुरानो पुरानो, छोयो भने भत्कियो भने पैसा लाग्छ है, पैसा लाग्छ, होसियार हुनुपर्छ. रिया दिस थिङ अन द फ्लोर टु बुक इन्टर बिस्तारै झन्दै लड्यो है तिमी. के भेटायो अरे तिमीले, एउटा बोल. दामी छ, दामी छ, दामी छ. ह्यान्डमेड रहेछ, ह्यान्डमेड.
यसो फ्रुट राख्नु क्या यसको कस्तो राम्रो देख्छ होइन किन्ने एउटा कति भन्दो रहेछ छ पाउन्ड होला ह्यान्डमेड मान्छे छैन त्यही लेखेको होला नि सेल्फमा छैन त्यत्रो ठुलोलाई त महँगो होला नि सानो सानो चिज त नौ पाउन्ड एम्बुलेन्स फुड किन्न आँट्यो क्या हामीले अब मार्केट पनि भ्याइदियो अब बाहिर सिन चाहिँ कस्तो छ खोलाको छेउमा आइपुग्यो नि हामी सुभाष कहाँ गयो बाबा खोलाको छेउमा आइपुग्यो हामी यहाँ चाहिँ दामी छ बरु खोलाको छेउमा खोला हेर्न जानुपर्छ आमा खोलाको छेउमा आइपुग्यो नि अब हामी मजाले खोला देख्छ अब यहाँ एक्सरे सुसी जाउँ बाटो क्रस गरेर खोला हेर म नि खानेकुरा किन्न जाउँ यहाँ पहिला खोला हेर्न जाने बाटो क्रस गरौँ न खोला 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 हेर्न जाउँ खोला खोला आमा हेर्नुहोस् त यो बाथको चाहिँ ब्रिजदेखि बोटहरू पनि जाँदो रहेछ त ल कस्तो मजाको हेर्नु त आमामामा दामी देख्यो दामी पानी पनि पर्न थाल्यो पानी पनि पर्न थाल्यो हेर्नुहोस् पानी खोला अघि यो गीत बगी आउँदैन रे त्यो खोला रे फर्की आउँदैन रे फर्की आउँदैन समय ठिकै हो यो फर्की आउँदैन खोला जो बगी गयो फर्की आउँदो रहेछ तर यसो कोविको धनी रहेछ खबरी मारिदिनु होला सरी पानी पऱ्यो असिना झऱ्यो पानी पऱ्यो खाना खाना पनि जानु पर्यो सबैलाई भोक लागिसक्यो हावा खाएर अब चाहिँ खाना खान पर्छ खाना खान पर्छ मजाको छ है आई लाइक इट है पर आमा दामी देख्छ दामी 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 Hello. Hello. Okay. Yes, action say. Oh, you're not allowed to dive. No diving, no diving. It's actually seashell. One bite. Look. बासको हिँड्ने प्रोग्राम सकियो डुल्ने प्रोग्राम सकियो सबैजना थाकेर चाहिँ के भन्ने गलेको छ थकाइ लाग्यो गलेको छ अनि ठिक्क गाडीमा आउँदाखेरि फेरि पानी पर्न थाल्यो अब अहिले चाहिँ हामी चाहिँ चुपनमतिर लाग्दैछ त्यहाँ नेपाली पसल रहेछ त्यहाँ एकछिन निस्किनु पर्ने छ राज दाईको ग्रोसरी राजेश दाईको ग्रोसरीमा त्यहाँ हामी जान आँटेको छ त्यहाँ एकछिन पनि नेपाली खानाहरू के चाहियो भने चाहिँ अरूले थाहा छ होला हामी मात्रै थाहा नभएको हामी भिजिट गर्ने ल आमा कस्तो लाग्यो आज तपाईँको भिजिट आज एकदम राम्रो एकदम खुसी पानी पर्दै अघि त पानी अलिअलि मात्रै पर्यो अहिले पो पर्यो पानी त बरु हो
रमाइलो भयो हैन एकदम ओ के रे वेदरले पनि हामीले घुमिन जेल सम्मान ठीक एकदम राम्रो भयो अ छोरा सुभाष बुहारी हेर्ने दे धन्यवाद ल थ्याङ्क यू आमा सबैजना गलेर अब एकछिन आराम गर्ने अनि फेरि ब्याक टु हामी बसेको घरमा फर्किने हामी ल ल ल अन्त्य गर अन्त्य आजको ब्लग अन्त्य गर्नुपर्छ अब यस तपाईँहरूलाई थ्याङ्क यू तपाईँहरूको मायाको निम्ति तपाईँहरूले कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भन्दै हामी बिदा दिन्छौँ सुभाष पनि बिदा दिइसक्यो अब नेपालको जस्तो देखाउँछ है नेपालको जस्तो पानी पर्यो मनसुन भयो जस्तै छ हौ यहाँ युकेमा मनसुन पर्यो जस्तै छ ल हामी पनि गुड बाई टेक केयर फेरि भेटौँला धेरै धन्यवाद तपाईँहरूको कमेन्ट्सको लागि अझै तपाईँको साथीहरूलाई सुनाइदिनुहोस् कतिले हामीलाई अझै चिनेको छैन प्लिज तपाईँले सेयर गरिदिनुहोस् अनि लाइक्स कमेन्ट्स गरिदिनुहोस् हुन्छ फेरि भेटौँ है ल यो हप्ताको ब्लग गुड बाई बाई